नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 45 यहाँलाई स्वागत छ। म सुनिल दाल। आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गरेको छ। नीति तथा कार्यक्रमका विषयमा विभिन्न कोणबाट टिक्का टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। प्रतिपक्षले निराशाजनक अवस्थामा नीति तथा कार्यक्रम पनि झनै निराशाजनक भयो भनेर टिप्पणी गरेको छ भने बौद्धिक वर्गहरूले यो अहिलेको नीति तथा कार्यक्रम समय सान्दर्भिक पनि भएका छन् भने केही मानिसहरूले अहिलेको जुन खालको आम निराशा छ र त्यो सँगै विकास निर्माणको गति छ, मुलुकको समग्र अर्थतन्त्रको अवस्था छ, यस्तो बेलामा यो खालको नीति तथा कार्यक्रम नै अपुग भएको निष्कर्ष पनि निकालेका छन्। त्यसकारण अहिलेको अवस्थामा सरकारले बढी कुरा गर्ने आँट चाहिँ गरेको छैन, किनकि यसभन्दा अगाडि धेरै लोकप्रिय र महत्त्वकांक्षी कार्यक्रमहरू प्रस्तुत गरेर बजेटमा नसमेटिने जस्तो खालको प्रवृत्ति देखा परेको थियो। तर यसमा सरकार केही होशियार भने देखिएको छ। तर अहिलेको अवस्थामा जस्तो खालको चतुराई टाइपको नीति तथा कार्यक्रम ल्याउनु पर्ने थियो त्यो चाहिँ सरकारले ल्याउन सकेको छैन। यस विषयमा निजी क्षेत्रले पनि सामान्य खालको प्रतिक्रिया जनाएको छ भने अर्थविदहरूले पनि त्यस्तै खालको प्रतिक्रिया दिएका छन्। आज हामी विशेष गरी सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम, मुलुकको समग्र अर्थतन्त्र र राष्ट्र बैंकको नेतृत्व गर्ने व्यक्तिको खोजीका विषयमा छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। यहाँ स्वागत छ। धन्यवाद। आराम हुन्छ? एकदम ठिक छ। कांग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकारले प्रस्तुत गरेको, विशेष गरी केपी शर्मा ओली नेतृत्वको सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम तपाईलाई ठ्याक्कै कस्तो लाग्यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। तपाईले मलाई भन्नुहुन्छ भने तपाईले भने जस्तै यो नाराहरू छैन यसमा। नारालाई राखेन, किन राखेन थाहा छैन। हरेक साल नाराहरू हुन्थ्यो, विभिन्न नारा दिएर चाहिँ नि कार्यक्रमहरू हुन्थे। अब यो नीति तथा कार्यक्रम भनेको त्यसकै छायामा बसेर बजेट बन्ने हो। अब बजेट बन्दाखेरि के भयो भने त्यति बेला थाहा हुन्छ। तर समग्रमा हेर्दाखेरि नीति तथा कार्यक्रम चाहिँ नि एक किसिमले पुरानो आयोजनाहरूलाई नै, नयाँ भन्दा पनि पुरानो आयोजनाहरूलाई नै अलिकति परिमार्जित गरेर त्यसलाई स्तरीय बनाउन खोजेको, जो अलिकति स्तरीय बनाउन खोजेको चाहिँ नि महसुस चाहिँ नि हुन्छ। र त्यसको लागि अब भोलि राख्दाखेरि बजेट कसरी राख्छ, किन हरेक क्षेत्रलाई छोएको छ। हिजोका आयोजना र चाहिँ कार्यक्रमहरूलाई चाहिँ नि एक किसिमले कार्यान्वयन र मूल्याङ्कन गर्ने तरिकाले नै राखेको देखिन्छ। चाहे त्यो कृषिमा होस्, स्वास्थ्यमा होस्, प्रविधिमा होस्, चाहे ब्याङ्किङ सेक्टरकै किन नहोस्, पूर्वाधार विकासमा होस्, सञ्चारमा सबै क्षेत्रलाई जहाँ छ सबै हिजो लिएका नीतिगत कुरालाई एक किसिमले मूल्याङ्कन गर्न खोज्या चाहिँ नि देखिन्छ, नयाँ नराखेर। त्यसले किन सरकार नयाँ लोकप्रिय कार्यक्रम दिन नचाहनु चाहिँ सरकार 8 नगरेको कि हच्किएको सरकार? हच्किएको पनि हो, 8 नगरे पनि। यो 8 नगर्ने कारण के हो भनेर भन्दा 3-3.5 वर्षदेखि अर्थतन्त्र आन्तरिक रूपमा अर्थतन्त्र चलायमान हुन सकेका छैन। 3.5 वर्षदेखि मुलुकको समग्र अर्थतन्त्र चलायमान हुन सकेको छैन। राम्रो अर्थतन्त्र आन्तरिक रूपमा यति गाह्रो सकसमा चल्यो। तपाईँ हामीले हेरेको छौँ कि अरू देशको कोभिड पछि तङ्ग्रियो, हाम्रो कोभिड पछि चाहिँ नि झन् नराम्रो स्थितिमा गएको देखियो। अहिले अलिअलि अगाडि बढ्न सकेको स्थिति छ। अब त्यसमा पनि यो कहिले बढ्छ भन्ने निश्चितता नभएको हुनाले यो आयोग गठन गर्यो। आयोगले 6 महिना लाएर प्रतिवेदन दिएछ। आयोगले दिएको प्रतिवेदन सचिव तथा उच्च स्तरीय आर्थिक सुधार आयोगका अध्यक्ष रामेश्वर खनालको नेतृत्वमा यो आयोग बन्यो। अब आयोगले दिएको करिब अधिकांश सुझाव यसले राखेको छ। यसलाई त नीति तथा कार्यक्रम त बनाउनु त सहिलो भयो सरकारलाई। आयोगले कति कुराहरू रामेश्वर खनालको आयोगले ठुलो सपोर्ट गर्यो, एकदमै उहाँको नीति तथा कार्यक्रममा अधिकांश कुराहरू आएको छ। आयोगले राखेका कुराहरू चाहिँ नि राख्न खोजियो। तर आयोग अध्यक्ष खनालले नै यो नीति तथा कार्यक्रममा आफ्ना विचारहरू, आफ्ना सुझावहरू समेटिए पनि न
अग्रगामी न पश्चिमगामी खालको कार्यक्रम आयो भन्न प्रतिक्रिया दिएको अब उहाँले के भन्नुभयो त्यो आफ्नो ठाउँमा होला तर किन भन्दा त्यो पनि 450 पृष्ठको थियो त्यो पनि त्यसमा पनि सबै चिज समेटिया थिए हरेक क्षेत्रलाई होइन त्यसले गर्दाखेरि अहिलेको नीति तथा कार्यक्रम हामीले यसरी बुझौँ नीति तथा कार्यक्रम भनेको बजेटको छाया हो बजेटको अब योले बजेट बनाउने हो त्यसलाई आधार बनाएर अब यो चाहिँ बजेटको सारांश हो सारांश भन्दा सङ्केत बजेट कस्तो आउँछ भन्ने सङ्केत हो अब यसले एउटा चिज के गर्न सक्छ भने के सङ्केत पाउनुभयो मैले कमसेकम बजेट चाहिँ नि यो पल्ट अलिकति यथार्थ आउँछ कि भन्ने चाहिँ नि महसुस मात्रै गर्ने हो किन मैले थाहा पाएदेखि मध्यावधि समीक्षामा सधैँ बजेट चाहिँ नि गडबड भइरहेछ होइन बढे भएको छैन कति 1692 अरबको होइन घटाएर पुँजीगत खर्च चाहिँ 290 अरब के अरे 290 अरब पुँजीगत खर्च 3 खर्ब पुँजीगत खर्च छ करिब जबकि 3 खरब 52 अरब थियो पुँजीगत खर्च भनेकै पब्लिकमा पुग्ने हो नि त्यही नै घटाइदिने मध्यावधि समीक्षामा हरेक सरकारले आउने सरकारले आफै बसेको छ भने आफै घटाउँछ न सरकार परिवर्तन भएर अर्को आएको छ भने अर्कोले घटाउँछ त्यसले गर्दा यो पटक चाहिँ नि त्यो स्थिति आउँदैन कि भन्ने र अर्को चिज दोहोरिएका जुन आयोजनाहरू प्रदेशमा स्थानीय निकाय र केन्द्रमा ती आयोजनाहरू चाहिँ नि यो पटक समन्वय भएर आयोजना नदोहोरिन सक्ने एउटा सङ्केत पनि देखाएको छ जसले गर्दाखेरि प्रदेशले आफ्नो अधिकारको उपयोग गर्न सक्ने भनेर मेरो बुझाइमा चाहिँ नि अलिकति स्रोतको चाहिँ नि सही मूल्याङ्कन गरेर किन स्रोत त एक त छैन अहिलेको स्थितिमा तपाईँलाई अचम्म लाग्दो होला 52 अरबको अनुदान भनेको जम्मा 14 अरब भने 27% मात्रै पुरा भएको छ 8-9 त्यही पनि बाह्य शक्तिले भारी कटौती गर्ने अब सङ्केत गरिसकेका छन् बाहिर शक्तिको त अब तपाईँ करिब 100 अरब जति चाहिँ नि USAID को बाटै सपोर्टिभ आउँथ्यो त्यो रोकियो टोटल त्यति जति करिब त्यति जति चाहिँ नि आफूले जो गर्नु पर्यो अब त्यति बेला आउँदाखेरि अब अरू दाती निकायहरू यी जोडे मैले बेलायतले पनि त्यही सङ्केत गरिसकेका छ बेलायतले उनीहरूले किन भन्दा अब अलिकति पैसा ट्रान्सफर इन्टरनेसनल पोलिटिक्सले पनि फरक पार्यो नि त जसले गर्दा ट्रम्पको चाहिँ यो ट्यारिफ नीतिले वर्ल्ड वाइड नै त्रसित भएको छ भनौँ न एक किसिमले संसारको कति 20 देखि 25% उपभोग गर्ने देश अमेरिकाले नै ट्यारिफ चाहिँ नि प्रशस्त लगाइदिइसकेपछि एक किसिमले चाहिँ आर्थिक युद्धको रूपमै संसारभरि अमेरिका र सारा संसार एकातिर भन्ने देखिएको छ त्यसले गर्दा अब अहिलेको स्थितिमा अत्यन्त संयमित भएर अब बजेट बनाउँदा थाहा हुन्छ संयमित भएर खर्च गर्ने क्षेत्रमा मात्रै ठुला आयोजनालाई मात्रै आयोजना पनि 2-4वटा त किटान पनि गरेको हुनाले नयाँ नराखेको हुनाले के लाग्छ भनेर भन्दा आयोजना यिनीहरूले चाहिँ यो पटक अलिकति बुद्धि पुर्याएछन् जस्तो पनि मैले महसुस गरेको छु तर अहिले चाहिँ नि म भन्ने स्थितिमा छैन कि यो राम्रो नराम्रो भनेर किन भनेर भन्दा म अझै पनि मैले यो दशकौँदेखि देखिरहेको छु यो के अरे कर्णप्रिय लोकप्रिय महत्त्वकांक्षी नाराहरू हैन महत्त्वकांक्षी नाराहरू मात्रै छैनन् कर्णप्रिय र जनतालाई चाहिँ नि भने मतलब हामीले अलि बुझ्न खोजेका छौँ है भन्न खोजे बजेटबाट थाहा हुन्छ पछि यो कांग्रेस एमाले मैले विशेष गरी संसदमा रहेका दुई शक्तिशाली पार्टीहरूको यो मिलेर बनेको संयुक्त सरकारको बलियो आउनु पर्थ्यो नि त कार्यक्रममा एक थरी मान्छेले निरीह जस्तो देखियो एकचोटि मान्छेहरूले भन्ने आफ्नो बलियो के बलियो पैसा बढी राखेर नहुने काम जुन मुलुकमा 6 महिना 1 वर्षभन्दा बढी सरकार टिक्दैन वर्षमा 3 चोटि सरकार परिवर्तन हुने होइन यो ठाउँ अनि 2 महिनामा सरकार चेन्ज हुने ठाउँमा बलियो ल्याएर कसलाई देखाउनलाई लिएर आउने जनता अहिले त्यतिको उल्लु छैनन् अब धेरै उल्लु बनाउन कोसिस नगरौँ त्यसले गर्दा भएका आयोजना जुन देखिएका छन् र यसमा राखिएको छ कुराहरू एउटा एक किसिमले मूल्याङ्कन
पूर्व आयोजनाहरूको मूल्याङ्कन गरेर सही आयोजना र क्रियाकलापलाई चाहिँ अगाडि बढाउने भनेर जुन रूपबाट ल्याइएको छ यसलाई चाहिँ नि राम्रोसँग गरेर त्रुटिपूर्ण परियोजना खारेज गर्ने र सम्पन्न गर्न सक्ने आयोजना मात्रैमा अहिले लगानी गर्ने र कामै नलाग्ने सरकारी अड्डाहरू चाहिँ खारेज गर्ने अहिले जुन तपाईलाई बताउँ म आफै अर्थ मन्त्रालयको प्रमुख सल्लाहकार हुँदा आजभन्दा 15 वर्ष अगाडि यो मैले त्यति बेला आफै बनाउँदाखेरिकै छ नि सबै 15 वर्ष अगाडि तपाईँ मन्त्रालयमा त्यस्ता कुरा त धेरै छन् यसमा त्यो सँगै सरकार भन्नु शुद्धिकरण गर्नेदेखि के अरे हाम्रो सूचना प्रविधिको कुरादेखि लिएर सूचना प्रविधिलाई जुन रूपमा एकदम चाहिँ नि अब अनि अर्को चिज तपाईलाई एसेट म्यानेजमेन्ट कम्पनी म आफै त्यति बेला हुँदा एसेट म्यानेजमेन्ट कम्पनी लेखेको अहिलेसम्म पनि राष्ट्र ब्याङ्कमै म हुँदाखेरि 2 चोटि मोनिटरी पोलिसीमा आएको छ अहिले पनि आयो हैन सरकार पनि आयो त्यसले गर्दाखेरि यी यस्ता विषय हुन् कि दशकौंदेखि हामी क्यारी गरेर हिँडेका छौँ गर्दैनौँ किन गर्दैनौँ भन्दा सरकारको स्थायित्व छैन भोलि कुन बेला परिवर्तन हुने हो ठेगान छैन त्यसले गर्दाखेरि भोटर्समा पनि हामी जस्तोलाई त झुक्याउने कुरो भएन के अब यो जो अलिकति बुझ्दैन सरकार थाकेको हो कि सरकार आत्तेको के आत्तिका होला नि यार के थाकेका होला सरकार चलाउने मान्छे यत्रो साधन र स्रोतमा मैले बसेका कोही थाक्छ नि यार मैले किन भन्नु केपी शर्मा ओली का विगतका चर्चित कार्यक्रमहरू पानी जहाजहरूदेखि लिएर पिटिक ग्याससम्मको हैन थुप्रै महत्त्वकांक्षी आयोजनाहरू अहिले पनि व्यङ्ग्यको रूपमा परिचित छन् त्यस्ता कार्यक्रम ठ्याक्कै आयो यसपटक के यसलाई यसरी हेरौँ भोलि बजेट आउने बेला आएनन् भन्ने म विश्वास गर्छु बजेट आउने बेला चाहिँ नि कति नारा सहित के आउँछन् त्यति बेला हेरौँ अहिले अब भन्यो राष्ट्रपतिको कार्यक्रम प्रधानमन्त्री कार्यक्रममा राष्ट्रिय कार्यक्रम गर्ने परिवर्तन चेन्ज गर्ने त्यसलाई चाहिँ आमूल परिवर्तन गर्ने पुनर्संरचना गर्ने कुराहरू आएकोमा चाहिँ के लाग्छ भन्दा भोलिको दिनमा हेरौँ बजेट आउँदाखेरि चाहिँ नि यी चिजहरू आयो भने किन यसमा बोलेर कुनै अर्थ चाहिँ नि मलाई देख्दिनँ कि अब तपाईँले त बोल्नु भने हुनाले बोले यसमा कुनै अर्थ छैन बोल नीति तथा कार्यक्रममा धेरै बोलेर अर्थ छैन त्यो विषय त अब सगरमाथा सम्वाद कार्बन लक्ष्य कमाउँदै पढाउँदै भू उपग्रहको कुराहरू आछ कति वर्षदेखि हामीले सुनिरहेको 6-7 वर्ष 8 वर्ष केपी ओली सरकारको अघिल्लो वामपन्थीहरुको शक्तिशाली सरकारको बेलामा सुनिरहेको कुरा पानी जहाज नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकार कहिलेदेखि सुनिरहेको त्यही बेलामा सुनेको हो अन्त त्यसले गर्दाखेरि जब बजेट आएर रकम त्यसमा राखिएर त्यसको काम कारबाही हुन्छ त्यसपछि अनि हामी तर धेरैको चर्चा र धेरैको प्रशंसाको एउटा विषय चाहिँ जेएनजी कार्यक्रमलाई चाहिँ धेरैले एउटा किसिमले सकारात्मक रूपमा लिए यसलाई के भन्नुहुन्छ तपाईलाई हैन यो पनि मेरो आफ्नो दृष्टिकोण हो आईटी पार्कको चाहिँ नि पहिलो इस्टाब्लिश गर्ने मान्छे नि मै हो आईटी पार्क वहाँ 1994 मा त्यो त्यति बेला आईटी पार्क नेपालमा गर्ने भनेर इन्डियामा भन्दा अगाडि पनि नेपालमा गर्ने भनेर भनेको नेपालले केही गर्नै सकेन त्यही ठुल्ठुलो कुराहरू भयो त्यति बेला विदेश सिङ्गापुरबाट विदेश मन्त्री आएर लगानी गर्ने भन्यो त्यो पनि आएन पछि आईटी पार्क त्यतिकै लथालिङ्ग अवस्थामा छ अहिले भयो भनौँ त्यही आईटी पार्क भने हैन अब त्यो आईटी पार्क तपाईको पालामा सुरु भएको अनि जेएनजी के अरे जेनेरेसन यो जेनेरेसन भनेको चाहिँ नि अब आइटीसँग डिजिटलाइजेसनदेखि लिएर सबैसँग पोजिटिभ प्यासन्स भएको हरेक चिज क्रिएटिभ भएको भनेर त्यो आधारबाट चाहिँ नि यो जेनेरेसनलाई लिन्छु यो जेनेरेसनलाई एट्र्याक्सन गर्ने भनेको कम्प्युटराइज डिजिटलाइजेसन भनेर त्यसले गर्दा यसका कुराहरू धेरै राखिएको छ मैले भनिनँ यो राखिएको यो संसारमा हरेक देशमा राख्छन् संसारभरिका जति देश छ नि सबैको हेर्नु जेएनजी सम्बन्धी कुराहरू डिजिटलाइजेसन सबैले राख्छ अहिलेको आवश्यकता अर्थतन्त्र ड्राइभ नै त्यसले गरेको छ इकोनोमी ड्राइभ नै त्यसले गरेको छ जसरी पहिला आईटी पार्कले नै इकोनोमी संसारको ड्राइभ गरेको थियो तपाईँ आफै मनीलेस हार्ड कपी मनीलेस र डिजिटल प्रविधि जानुपर्छ भनेको तपाईँ पक्षपाती हो कुन तपाईँ भन्नु न म गभर्नर भइसकेपछि मेरो बेला जति नोट छापियो त्योभन्दा कम नोट छापिया छ त अहिले अन्त कसरी डिजिटलाइज
तर तपाईले विषय त धेरै अगाडि उठान गर्नुभएको मैले त होइन हार्ड कपी लेस मनी मेरो बेलामा आइटीको किन गर्नुपर्छ भने इन्डियाले हाम्रै अगाडि गरेन हामीभन्दा अगाडि गयो इन्डिया गएन गयो 90s भन्दा अगाडि त करिब अलिकति मात्रै हामी कम थियो होला अहिले त कहाँ अनुमानै गर्न सकिँदैन हैन उसले प्रविधिको युग र प्रविधिको युद्धको युग भनिरहेछ अनि हाम्रो चाहिँ नि खैर अब यो नेगेटिभतिर नजाउँ हैन कति कुरा आएको नराम्रो छैन यसलाई बजेटमा रूपान्तरण कति हुन सक्छ त्यो हेरेपछि अनि फेरि हामी बसौँला दुई चारवटा विषय चाहिँ मान्छेलाई धेरै चासोको विषय छ यो अहिले मैले जुन भने यो आम विद्यार्थीहरूको कमाउँदै पढाउँदै गर्ने विषय चाहिँ सामाजिक सञ्जालमा समेत निकै चर्चाको विषय बनिरहेछ र के मान्छेले व्यङ्ग गरिरहेछन् के मान्छेले अपेक्षा गरिरहेछन् अहिले पनि त विद्यार्थीहरूले कमाउँदै पढिरहेछन् त यो अमेरिकामा त काम गर्नलाई पर्मिट चाहिन्छ नेपाली उसको लागि पर्मिट चाहिन्छ रे काम गर्नलाई होटलमा काम गरिरहेछन् कति कुनै फ्यान्सी स्टोरमा काम गरेर कमाउँदै पढिरहेछन् त अब यो सरकारले 20 घण्टा जुन दिने भनेको छ त्यो हप्ताको 20 घण्टा दिने भनेको छ भने आफैले रोजगारी दिएर अब कतिलाई दिन सक्छ त्यही हो त्यो हेर्नु छ जसरी के अरे बीए सर्टिफिकेट राखेर चाहिँ नि दिने भने जस्तै हो तर अर्को विषय चाहिँ यो खराब कर्जा तपाईँ आफैले पनि चासो राख्ने विषय खराब कर्जा व्यवस्थापनको लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने सुन्नु न सरकारले सरकारको पनि त सम्पत्ति किन त्यसको लागि विधि लगानी गर्दा चाहिन्छ खराब सम्पत्ति किन्ने मान्छे हुनु पर्यो नि कोही लगानी गर्दा या बाहिरी या भित्री कसैले यो सम्पत्तिमा भोलि यसलाई बेच्यो भने मलाई यति फाइदा हुन्छ भनेर पहिला लगानी गर्ने त कोही हुनु पर्यो नि त्यो नभइकन सरकारले त्यसै खडा गर्ने भनेर कि सरकारले नै पैसा हालेर खडा गर्नु पर्यो त्यो किन्नु पर्यो खराब सम्पत्ति त्यो स्थिति नहुन्जेलसम्म त यो त सधैँ बजेट र मोनिटरी पोलिसीमा आइरहने कुरा हो एकथरी मान्छेले चाहिँ राष्ट्र यो बैंकहरुमा देखेको खराब कर्जा चाहिँ व्यवस्थापन हुन्छ र बैंकले अझै चुस्त दुरुस्तसँग काम गर्ने अवसर पाउँछन् भनेर पनि व्याख्या गरिरहेछन् ठीक छ त्यो कुरो त्यही नै हो तर सुरुमा खराब कर्जा किन्ने मान्छे खराब जुन छ नि सम्पत्ति हैन खराब सम्पत्ति जुन एसेट म्यानेजमेन्ट जुन छ सम्पत्ति खराब भयो त्यो बिक्री पनि भएन त्यसको चाहिँ भ्यालु देखेर किन्ने त कोही कम्पनी त हुनु पर्यो कोही व्यक्ति हुनु पर्यो उले त्यसलाई फ्युचरमा गएर बेचेर त्यसबाट प्रफिट गर्ने हो त्यसमा सरकारले पनि अलिकति हालोस् निजी क्षेत्रले पनि हालेर पहिला त क्रिएट गर्नु पर्यो नि त त्यो सम्पत्ति त लिनु पर्यो नि विभिन्न बैंकमा भएको थाती रहेको खराब सम्पत्ति जुन छ हैन त्यो सम्पत्ति जुन छ त्यो लिएर त्यसलाई फ्युचरमा गर्नको लागि त पहिल्यै लगानी यदि यो कार्यान्वयनमा आयो भने राम्रो छ तपाईको सारा यसले एउटा सिस्टममा लिएर आउँछ त्यो अत्यन्त आवश्यक 15 वर्ष अगाडिदेखि गर्ने भनेको गर्न नसकिरहेको तपाईं आफै गभर्नर हुँदाखेरि मौलिक नीतिमै तपाईले ल्याउनु भएको थियो तर पछिल्लो समयमा पनि त्यो आइरहेछ मौलिक नीतिमै त्यसले कार्यान्वयन नेपाल राष्ट्र बैंकले मात्रै गर्ने हैन सरकारको पनि इनिसिएसन भएर यो सम्पत्ति व्यवस्थापन सक्छ सरकारले गर्न सक्छ नि चाहे लगानी गर्न बाबा सरकार जोसँग साधन स्रोत सबै भएको चिजले उले चाहे भने जे पनि गर्न सक्छ यसमा निजी क्षेत्र सहभागी हुन सक्छन् कि सक्दैन मजाले सक्छन् नि उनीहरुलाई के लाभ हुन्छ उनीहरुलाई लाभ त त्यो सम्पत्तिको फ्युचर भ्यालु बढ्ने चान्सेस हाई हुन्छ के अरे अहिले हाल्ने हो सम्पत्तिमा पैसा नबिकेको सम्पत्तिलाई उनीहरुले मिलाएर किनेर राखेर किन्ने हो व्यवस्थापन भयो त्यसपछि त्यो सँगै अर्को एउटा विषय चाहिँ के छ भने कर सुधार र वैकल्पिक कोष स्थापनाको नीति लिन्छ भनेको छ वैकल्पिक उसको लागि सहकारीको लागि सहकारी वैकल्पिक कोष भन्ने यो सहकारीको समस्या गौरीबहादुर कार्कीजीको उसमा अत्यन्त राम्रो रिपोर्ट छ हेर्नु गौरीबहादुर कार्की उति बेला त्यत्रो उहाँले दिदा पनि आएको दिदा पनि कसैले मतलब गरेन गौरीबहादुरजीले सबै स्पष्ट रूपमा अब नियमन नभइकन अरबौं खरबौंको कारोबार गर्न दिने बैंक भन्दा सानातिना बैंकवाला ठूला सहकारीहरूलाई त्यसरी प्रोत्साहित गरेर सहकारीबाट ठगिएका मान्छेहरूलाई राहत छैन सहकारी ठग्नेलाई खुलेआम सभासददेखि लिएर सब बनाउँदै हिँडेपछि
गाउँपालिकाको अध्यक्षदेखि सांसदसम्म सब पुरै अहिले छ पनि त। निलम्बित छन् केही सांसदहरू, केही पालिका अध्यक्षहरू अझै पनि निलम्बित छन्, होइन, मेयरहरू धेरै छ। निलम्बित हेर्नुहोस्, छन्। यो चिज के हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। स्वार्थको मैले लाभ स्वार्थ एकदमै यसमा छ। त्यसले गर्दाखेरि यो अत्यन्त सेन्सिटिभ हो। अब सहकारी नभई पनि नहुने होइन, तर त्यसलाई राम्रो नियमन नहुँदा यो समस्या चाहिँ नि 32-34 हजार सहकारीमा चाहिँ नि 15,000 को हाराहारीमा बचत तथा ऋण तथा बचत सहकारी छन्। अब सावा त्यो भने 300 खरब भन्दा बढीको पैसा बजारमा ट्रान्जेक्सन, यो पैसा मात्रै बजारमा आए पनि बजार चलायमान हुन्छ। आन्तरिक बजार चलायमान नहुनुमा मेन कारण सहकारीको पनि त हो नि। त्यसले गर्दा आन्तरिक बजार चलायमान नहुनुमा मेन कारण सहकारी पनि त हो नि। सहकारी सारा चाहिँ ठगेर भागेका छन्, कारबाही छैन, आफ्नो मान्छे परेका छ सब। झन्डै 4 खर्बको हाराहारीमा बनिएको छ। अनि अब त्यो भइसकेपछि त अब यो चिज राम्रोसँग नियमन नगर्ने हो भने र जोसको पैसा डुबेको छ 5 लाखसम्मको दिने भनेको थियो, दिने सुरु गरेकै छैन। अब यो कोष भनेर हेर्नुहोस्, यो अब तपाईँलाई भन्दाखेरि गफको पुलन्दा हो। यो पुलन्दा भन्छ यो गरे मेरो विचारमा। किन भनेर भन्दा गफ धेरै गर्न मजा आउँछ, ठुल्ठुलो कुरा गर्न। मतलब यस्तो कुराले हुँदैन। हामीले चाहिँ क्लियर हेर्न चाहन्छौँ, पब्लिकले हेर्न चाहन्छ, आम मान्छेले चाहिँ हेर्न चाहन्छन्, किन भन्दा महसुस गर्न। किन भन्दा यो बेलामा अब यत्रो सहकारीको केस भयो, लाखौं मान्छेहरू पीडित भइरहेछन्, लाखौं मान्छे कतिको ध्यान गइसकेको छ। अब अर्को चिज अर्थतन्त्र आन्तरिक रूपमा चलायमान छैन। त्यसले गर्दाखेरि चाहिँ नि यो चिजहरूमा भन्दा पनि बजेटमा चाहिँ नि देखिने तरिकाले आयो भने यसले अब यो सहकारीलाई राष्ट्र बैंकले प्रत्यक्ष निगरानीमा राख्नुपर्छ। होइन, राष्ट्र बैंकले गर्नु हुँदैन, यसलाई नियमन निकाय बेग्लै हुन्छ। तपाईले किन यो विषयमा फरक मत राखिरहनु भएको छ? होइन, फरक मत पहिलेदेखि नै मैले कम्प्लिट राष्ट्र बैंकको नेतृत्व हुनुपर्छ भन्ने एकदमै गलत हो। यदि राष्ट्र बैंकले अहिले भएका त्यत्रा राष्ट्र बैंकले अहिले देशको कति टोटल जनताको निक्षेप भनौँ न 65 खरब भन्दा माथि छ। खरब भने 6500 अरब भन्दा माथि जनताको निक्षेप जुन छ। आज त ठ्याक्कै मलाई याद भएन, तर त्यत्रो निक्षेपको सुरक्षण भने 112-13वटा बैंक तथा वित्तीय संस्थाबाट गरेको छ। त्यसमा पनि बैंक तथा वित्तीय संस्था बेला बेला चाहिँ राष्ट्र बैंकको भनौँ न त्यत्रो चुस्त दुरुस्त म्यानेजमेन्टलाई पनि कहिले कहिले चकमा दिएका हुन्छन्। भनिसकेपछि तपाईँको 15,000 सहकारी, ल 15,000 नभएर 50 करोडभन्दा माथिका भन्ने राष्ट्र बैंकले सहयोग गर्न सक्छ नियमनको गर्नको लागि, तर हुँदैन। मतलब पहिलेदेखि हुँदैन, राष्ट्र बैंक सक्दैन। संसारमा केन्द्रीय बैंकले हेर्ने भने बैंक तथा वित्तीय संस्था र सहकारीको लागि सबै ठाउँमा, तपाईँ भारतै हेर्नुहोस् नजिकको सबै ठाउँमा चाहिँ नि नियमन निकाय छुट्टै हुन्छ, तर त्यसलाई सपोर्टिभ सेन्ट्रल बैंकले गर्दै आउँछ। अब यही बिचमा लघुवित्तको पनि समस्या देखिएको छ हैन? तपाईलाई पनि यो विषय जोड्ने गर्छन्। लघुवित्तको समस्या कसरी हल गर्ने? हैन, लघुवित्तको त मजाले हल हुन्छ। किन भन्दा लघुवित्तमा तपाईको फिङ्गो भन्ने जुन छ, फिङ्गो चाहिँ नि पहिला चाहिँ नि यो गैर सरकारी वित्तीय संस्था भनेर त्यसलाई सरकारले नै केन्द्रीय बैंकले अनुमोदन, किन लाखौं पैसा चाहिँ नि पब्लिकले गर्न थाले, पब्लिकको पैसा चाहिँ नि यो फिङ्गोले गर्न त्यसलाई उसमा यो भनौँ कि माइक्रो फाइनेन्समा कन्भर्ट गरेर राष्ट्र बैंकले नियमन गर्ने भनिसकेपछि 25वटा केन्द्रीय बैंकले नेपाल सरकारको निर्णय अनुसार 24वटा, एउटा चाहिँ नि कारबाही भएर ऊ भएको थियो, 24वटा चाहिँ नि पब्लिकको पैसा मनपरी हिनामिना गरे भनौँ यो गैर सरकारी वित्तीय संस्थाले उनीहरूलाई नेपाल राष्ट्र बैंकभित्रको नियमनभित्र ल्याउने भनेर 25वटा। त्यो 25वटाको जुन छ तिनीहरूलाई चुस्त दुरुस्त तिनीहरूको म्यानेजमेन्ट नहुँदा केही हदसम्म यो माइक्रो फाइनेन्सले चाहिँ नि त्यसमा नियमन छ नि अलिकति हाम्रो मतलब केन्द्रीय बैंकबाट अलिकति
हेर्नुपर्ने त्यहाँको गर्नुपर्ने त्यो अलिकति विक नै भाव हो त्यो नियमन र त्यहाँको व्यवस्थापन चाहिँ अलिकति माइक्रो फाइनेन्सको होइन राष्ट्र ब्याङ्कको कमजोरी किनभने ब्याङ्क तथा वित्तीय संस्थामा केही भयो भने त राष्ट्र ब्याङ्कको कमजोरी स्वतः आउने स्वाभाविक आउने भयो र एउटा दुईटा मान्छेलाई लगानी भन्ने गर्नुपर्नेमा ऋणीमा एउटैलाई मात्रै र 25वटासम्म गर्ने स्थिति त्यो पछि मेरो पालिमा मैले घटाउँदा दुईटासम्म भनेको थिएँ त्यो पनि भएन 4-5वटासम्म गर्थेँ त भित्रभित्र बदमासी चाहिँ नि त्यहाँ अब किन भन्दा नियमन निकायलाई आँखा छलेर यो बदमासी गरे हुनाले यो आएको हो यसलाई चाहिँ नि व्यवस्थित गर्न सकिन्छ यसमा टाइम चाहिँ नि अलिकति केन्द्रीय ब्याङ्कले बाई गरेर जसले गर्दा उनीहरूलाई कारवाही गर्ने अलिकति टाइम दिएको पनि छ केन्द्रीय ब्याङ्कले जसले गर्दाखेरि अहिले सिस्टमेटाइज हुँदैछ भन्ने मैले महसुस गरेँ त्यो एकछिन मान्छेले के भने भन्दाखेरि लघु वित्तलाई आत्मसात गर्ने राष्ट्र ब्याङ्कले सहकारीलाई चाहिँ किन नगर्ने होइन लघु वित्त भनेपछि ब्याङ्क तथा वित्तीय होइन सहकारी मिल्दैन सहकारी तपाईँले यसमा पनि त कमर्सियल ब्याङ्क भन्दा कम्तीका देखिएनन् नि सहकारीहरू पनि होइन लघु विकास ब्याङ्कलाई त उछिने होइन सहकारीहरूले लघु वित्तको उद्देश्य के हो भनेर भन्दा साना जसको चाहिँ नि खर्चो टार्नेहरूलाई चाहिँ टार्गेट गरेर एन्टरप्रिनियरसिप डेभलपमेन्टको लागि अत्यन्त विकट र कुना काप्चामा पुर्याउने उद्देश्यको जुन ठाउँमा ब्याङ्कहरू पुगेका छैन त्यो उद्देश्य त्यस पछिल्लो समय मर्स पनि गराए हाम्रो मेरै बेला लघु वित्तको पनि भयो मर्स पनि भयो संख्या पनि बढाइदिनु मर्स पनि गराउनु भयो एक थरी मान्छेले सीमित मान्छेले लघु वित्तलाई सीमित तरिकाले राखिरहेको थिए सीमित तरिकाले फाइदा लिइरहेको थिए त्यसले गर्दाखेरि अब विरोध पनि अलिअलि नेपालले संख्या बढाइदियो थप दियो पनि भने उनीहरूले किन एउटा ग्रुपले त्यहाँ रमाएको थियो त्यो ग्रुपलाई चाहिँ नि रमाउने ग्रुपलाई चाहिँ अलिकति तनाव चाहिँ नि भयो अरूले पनि पाउँदा किन अत्यन्त के हुन्छ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको नीतिहरू समय सापेक्ष परिवर्तन हुन्छ कुनै बेला नेपालमा ब्याङ्क तथा वित्तीय संस्था भनौँ न एक किसिमले 5% मात्रैको पहुँच थियो भने अहिले आएर ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँको वित्तीय साथी पहुँच नै अहिले त 70-75% पुगिसक्यो होला मैले राष्ट्र ब्याङ्कमा जाँदाखेरि चाहिँ नि 30% थियो त्यसपछि बढेर नागरिकको वित्तीय संस्थामा पहुँच 30% मात्र थियो अब 62% मैले छोड्दा भयो अहिले त 75-80 पुग्यो होला किन भन्दा हरेक ठाउँमा ब्याङ्क तथा वित्तीय संस्था पुगिरहेछ होइन त एक्ज्याक्ट डाटा चाहिँ मलाई थाहा भएन मैले भने एकदम बढेकै छ अहिले किन अरे 753वटा सरकार छ अब त्यति बेला जबरजस्ती पठाउनु पर्थ्यो पठाउँदा ब्याङ्क तथा वित्तीय संस्था थोरै थिए ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी वृद्धि गरेर अलि स्ट्रङ भयो जसलाई ठुल्ठुला आयोजनालाई विदेशीको ताक्नु नपरोस् अनुहार जसले हामी नै गर्न सकौँ जसले त हन्सी सिमेन्ट जस्ता यिनीहरू नेपालकै ब्याङ्कहरूले चाहिँ नि लगानी गरेर ठुल्ठुला अहिले आयोजना नेपालकै ब्याङ्कले लगानी गरिरहेछन् अहिले वृद्धि भयो त्यसले गर्दा गाउँ कुना काप्चामा ब्याङ्क तथा वित्तीय संस्था पुगिसकेपछि लघु वित्तले पनि एउटा सर्टेन ग्रुपलाई गर्छ अब सहकारीको कुरो सहकारी र लघु वित्तको नेचरै फरक भयो लघु वित्त र सहकारीको नेचरै फरक भयो हुनाले सहकारीको उद्देश्य फरक हो आफै व्यवस्थापन गर्ने आफै हेर्नुहोस् है सहकारी किन आफै व्यवस्थापन गर्ने आफै लगानी गर्ने अनि आफै खरिदकर्ता पनि सहकारीमा सहकारीलाई ठग कार्य मान्छेले परिणत गरे र त्यसमा चाहिँ राजनीतिक दलको पनि भूमिका राजनीतिक नेतृत्वको भूमिका पनि मान्छेले आशंका व्यक्त गरेका छन् त्यसको पृष्ठभूमिमा नेताहरू देखा परे दुई थरी मान्छेको पैसा देखियो नेपालले दुई थरी मान्छेको पैसा देखियो एक थरी अति हुने खानेको पैसा सहकारीमा देखियो एक थरी हुँदा खानेको पनि पैसा त्यही कारणले गर्दाखेरि अहिले सहकारी नियमनको कुरा पनि चाहिँ ग्रे उसमा आइरहेछ तपाईँको ग्रे लिस्टको कुरा गर्दाखेरि अब सहकारी नियमन
गर्नको लागि चाहिँ नि सशक्त बनाएर अहिले नियमन निकाय चाहिँ नि खडा भयो, त्यो पूर्ति हुन सकेका छैन, अध्यक्ष अझै भएको छैन, त्यसले गर्दा काम कारबाही अगाडि बढाउन सकेका छैन। यो पनि एउटा ग्रे लिस्टबाट निस्किनको लागि काम कारबाही अगाडि बढायो भने ग्रे लिस्टबाट अगाडि निस्किन एउटा हतियार हुन सक्छ। नेपाल कालो सूचीमा छ, कालो होइन, कालो होइन, यसलाई के भन्नु, ग्रे लिस्टमा छ, ग्रे लिस्टमा छ नेपाल। अब यसबाट निस्किन 2 वर्षको समय, 2 वर्ष समय होइन, हामीले 2 वर्ष समय मागेका छौँ। 2 वर्षमा अहिले हाम्रो 2-3 महिना बितिसक्यो सायद। अब मैले एक एउटा देशको दृष्टान्त पनि हेरेँ मैले, मङ्गोलियाको, त्यो छिट्टै पनि 6 देखि 8 महिनामा निक्लियो। अब तपाईको के छ भनेर भन्दाखेरि नेपाल सम्भव छ निक्लिन सक्ने? सक्छ, चाह्यो भने कमिटेड हुनु पर्यो। मङ्गोलियाको केसमा ग्रे लिस्टमा तिमीहरू पढ्दैछौ भनेर भनिसकेपछि ग्रे लिस्टमा पढ्दैछौ, हामीलाई पनि ग्रे लिस्टमा तिमीहरू पढ्दैछौ भनेर 2022 मा चाहिँ नि हामीलाई खबर गरेको थियो, तिमीहरू काम कारबाही गरेर छिटो। उसले चेतावनी दिएको थियो, मङ्गोलियाले चेतावनी पाउने बित्तिकै काम सुरु गर्यो। उसको 20 वटा आधारहरू कुराहरूलाई उसले सुधार्नु पर्ने, चेतावनी हुँदाहुँदै 6 वटा मुख्य कुराहरूलाई सुधार गरिसकेपछि 8 महिनामै ऊ चाहिँ नि मङ्गोलिया चाहिँ नि ग्रे लिस्टबाट चाहिँ नि निस्क्यो। त्यसको लागि त्यहाँको अब नेतृत्व, ब्याङ्कको गभर्नर लगायत त्यहाँको चाहिँ ग्रे लिस्टमा पर्ने बित्तिकै त्यहाँको सेन्ट्रल ब्याङ्कको नामिड भन्ने चाहिँ नि सेन्ट्रल ब्याङ्कको ऊ थिए, गभर्नर थिए, उनले म ग्रे लिस्टमा परेँ, राई नादेओले मैले सकिनँ गर्न भनेर ऊ चाहिँ नि पहिला मन्त्री, फेरि मन्त्री गभर्नर भएर चलाएको राई नादियो। अर्को गभर्नर आयो र अर्थमन्त्रीले राम्रो नेतृत्वले नेतृत्व लिँदा अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोग, जसले गर्दाखेरि एडिबीले पुरा सहयोग गरेको छ, एक्सपर्टिज कुन कुन क्षेत्रमा चाहिँ नि हामीले सुधार गर्नुपर्छ भनेर उसले एडिबीले सहयोगको आधारमा सिभिल सोसाइटीदेखि लिएर त्यहाँको तपाईँको वकिलदेखि लिएर अनि त्यहाँको अरू चाहिँ नि बिजनेस कम्युनिटीदेखि लिएर सबैलाई राखेर एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ नि उसले ग्रे लिस्टबाट निस्किनलाई नीति तथा कार्यक्रममा त्यसको झल्को देखिएन। अब बजेटमा आउला नि त, तपाईँले भने त बिर्सिया होला नि। नीति तथा मान्छेले धेरैले अपेक्षा गरेका थिए कि नीति तथा कार्यक्रममै यो आउँछ कि भन्ने चर्चा छ हैन। अहिले सम्पत्ति शुद्धिकरण विषय उठेको छ हैन। अब एकजना स्वतन्त्र पार्टीका सांसदले चाहिँ हाम्रो 2/3 सरकार आओस्, सम्पत्ति शुद्धिकरण के हो हामी देखाइन्छौँ, अनि ग्रे लिस्टबाट कसरी मुलुकलाई हटाउनु पर्छ हामी देखाइन्छौँ पनि भन्दै थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले। पछि अब त्यो खालको कार्यक्रम पनि देखिएन। अनि चाहिँ नि राख्नुपर्ने किन छुट्यो, झुक्या होला, त्यो त राख्नै पर्थ्यो त। किनभने 2 वर्षमा हामी निस्किने भनेर कमिट गरिसकेका छौँ। 2 वर्षमा 3-4 महिना सिद्धिसक्यो, अनि अब करिब 1 वर्ष 6-7 महिना बाँकी छ, 7-8 महिना। अब त्यो झन् समय चाहिँ घर्किँदै जाँदैछ, त्यसले गर्दाखेरि त्यो त राख्नुपर्ने थियो, छुट्या हुनसक्छ है मेरो विचारमा। त्यतिको ऊ चाहिँ नि यतिको बहुचर्चित विषय, यसले कति असर पार्छ अब तपाईँले भनिदिनुहोस्, यो ग्रे लिस्टले नेपाललाई कति असर पार्छ? नेपाल भारत के हुन्छ होइन, यसको सिधै असर चाहिँ मुलुकको साख हो, साग चाहिँ नि गिर्दो स्थितिमा हुन्छ, जसले गर्दा त्यही साग गिर्ने स्थिति भएको हुनाले मङ्गोलियाले 8 महिनामै निस्कियो। त्यही साग गिर्ने स्थिति भएको हुनाले आइसल्यान्ड र माल्टा चाहिँ नि यिनीहरू चाहिँ नि 1 वर्षमै निस्के। अब जसलाई सागको चिन्ता छैन, जुन मुलुकमा नेतृत्वहरूलाई सागको चिन्ता छैन, इज्जतको चिन्ता छैन, त्यो उनीहरू चाहिँ नि अब 2 चोटि पनि पर्छन्। नेपाल पनि 2 चोटि पर्यो, अब 1 चोटि 8मा कानुन बनाउँछु भनेर गयो। अहिले त अब कानुन बन्यो, कानुनको कार्यान्वयन र अनुसन्धान नभएको हुनाले पर्या हो, कानुन चाहिँ नि बन्यो, कानुन बनाउँछु र अगाडि गर्छन्, किन अपडेट गरिरहनु पर्छ। त्यसले गर्दा यो नगर्दाखेरि समस्या हुन्छ। अहिले संसारको के छ भनेर भन्दा
54% देशहरू चाहिँ सब साहारन मुलुकमा छ। 16% चाहिँ नि अब युरोपतिर अलिकति शिफ्ट पनि भएको छ। युरोपले चाहिँ नि अब एकदमै स्ट्रिक्टली यो सम्पत्ति शुद्धिकरण सम्बन्धी चाहिँ नि उनीहरूले अब एउटा मोनिटर नै राखेर 10 अरबको ट्रान्जेक्सन हुने, डलर ट्रान्जेक्सन हुने, चाहे त्यो व्यापार होस्, बिजनेस होस्, कुनै पनि होटल होस्, जो त्यसलाई चाहिँ डाइरेक्टली इन्डिभिजुअली नै हेर्ने भन्ने स्थितिमा पनि अहिले 2024 मा आएको छ कुरा मैले हेर्दा। त्यसले गर्दा अहिले नयाँ युरोपका देशहरू पनि नपरे होइन, क्रोएसिया नै परेको छ 2023 मा, क्रोएसिया परेको छ, बुल्गेरिया परेको छ, जसले गर्दाखेरि चाहिँ नि यिनीहरू यी देशहरू पर्दाखेरि चाहिँ नि के भयो भनेर भनेर डेभलप कन्ट्री पनि पर्दो रहेछ भन्ने देखियो। किन भन्दा यो यसमा बायसनेस छ कि भन्ने बायसनेस देखिँदैन। त्यसले गर्दाखेरि कमसेकम सम्पत्तिको प्रष्ट रूपमा सम्पत्तिको गतिशीलता चाहिँ नि पारदर्शी हुनु पर्यो भन्ने हो। स्रोत खुलेको सम्पत्ति पारदर्शी रूपमा गतिशील भएर जानु पर्यो भन्ने हो। तर यही मुलुकमा एउटै आयोजनामा 10,000 करोडको घोटालाको समाचार हामी पाउन बाध्य छौँ। अब होइन, कसरी हामी उम्किन सक्छौँ? अब होइन कारबाही हो। 34 वर्ष 33 वटा काण्ड छ यो मुलुकमा। सम्पत्ति शुद्धिकरणको अत्तो पत्तो केही छैन। कस्ता पात्र लगिन्छ आफू अनुकूलको, अख्तियारको हालत त्यस्तै खालको छ। अब यही जोड्छु, राष्ट्र बैङ्कको ढुकुटीको चाबी बोक्ने मान्छेलाई अहिलेसम्म हामीले खोज्न सकेका छैनौँ। एउटै अन्तर्राष्ट्रिय विमानस्थलमा यो कास्टिङ मात्र फिल्म अर्को ठाउँमा देखिन्छ, अर्को अन्तर्राष्ट्रिय विमानस्थलमा देखिन्छ भनेर मन्त्री त्यो मन्त्रालयको नेतृत्व गरिसकेका मान्छेले खुलमखुला भन्दै हिँडिरहेका छन्। अनि कहाँ निस्किन सक्छौँ? होइन, अब निस्किन किन सक्छौँ भन्दा तपाईँको सबभन्दा पहिला त यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कुराहरू जुन छ रूपमा देखिएको यो कुराहरू चाहिँ हामीले नागरिक रूपमादेखि लिएर पोलिटिसियन सबैलाई यसको चाहिँ नि राम्रोसँग बुझाइमा हाम्रो अलिकति फरक छ सबै ठाउँमा। त बुझाइ चाहिँ नेपालमा अलिकति किन पैसा त चाहियो नि हामीलाई, किन नचाहिने भन्ने त्यो सोच। तर पैसा भनेको स्रोत खुलेको, सही रूपमा उपयोग भएको, राम्रोसँग आएको, सही मूलको पैसा चाहिँ नि हुनु पर्यो भन्ने तरिकाले चाहिँ नि यसलाई स्रोत खुलेको पैसाको रूपमा कर तिरेको पैसा अर्को ठाउँमा लगानी भए पनि अर्को ठाउँमा कर तिरेर आएर लगानी भएको भन्ने यी प्रावधान, जसले गर्दाखेरि यो हात हतियारको कारोबार, ड्रगदेखि लिएर ड्रग्सहरू जति छ, लागु औषधको, ह्युमन ट्राफिकिङदेखि लिएर गलत तरिकामा यी पैसाहरू आएर उपयोग नहुन्, जसले गर्दा संसारको वित्तीय क्षेत्र नै ध्वस्त नहोस्। हाम्रो देश ग्रेडिसमा पर्नुको कारण र कारक चाहिँ के हो? अहिले उल्लेख गरेका विषयहरू यहाँ छैनन्। होइन, दुईटा। एउटा पहिलो हाम्रो मेन कारण कानुन बन्यो, कानुनको कार्यान्वयन र अनुसन्धान भएन। एउटा मुख्य कारण, मुख्य कारणै त्यही हो। दुईटा छ, दुईटा होइन। कानुन संस्थागत रूपमा कानुन बन्यो, संस्थागत स्ट्याब्लिस, एउटा कानुनको निर्माण एउटा क भयो, त्यो बन्यो। हामी 15वटा पछि 19वटा चाहिँ नि कानुनमा हामी परिमार्जित गरेर बनायौँ। त्यसमा कार्यान्वयनको पक्ष चाहिँ 21वटा मात्रै भयो भने पनि पुग्थ्यो। हाम्रो चाहिँ नि 27-28 भन्दा बढी छ कानुन। अब कार्यान्वयन र अनुसन्धान भनिसकेपछि जुन मुद्दाहरू छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी, भ्रष्टाचार सम्बन्धी मुद्दाहरू धेरै छन् नि, तिनीहरूको कार्यान्वयन पनि भएन र अनुसन्धान पनि नहुँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थादेखि लिएर ब्याङ्क, वाणिज्य ब्याङ्क, रियल इस्टेटको कुराहरू निगरानी नियमन गर्नुपर्ने, त्यसपछि क्यासिनोलाई नियमन गर्नुपर्ने र धातुजन्य अब सुन चाँदी लगाए यिनीहरूलाई चाहिँ नियमन गरेर चाहिँ नि अगाडि लिएर आउनुपर्ने जो छ। अब यी मुद्दा र अभियोजन चाहिँ सङ्ख्यात्मक बढाउनु पर्यो। यति सङ्ख्याको गरियो यो मूल्य यो र समन्वय जो नियमन गर्ने निकाय 11वटा भनिन्छन्, त्यो नियमन नगर्ने निकायहरूमा एक आपसमा समन्वय गरेर चाहिँ नि यी काम कारबाही अगाडि बढाउने बित्तिकै केही रूपमा कारबाही गरेको देखाउने र अगाडि बढाउने बित्तिकै चाहिँ नि हामी निस्किन्छौँ। जसले गर्दाखेरि एक किसिमले यसरी ल्याउने यसलाई यो चाहिँ नि देशभित्र सुशासन र स्थितिलाई चाहिँ नि एकदमै परिमार्जित र पारदर्शी गराउने, सुशासन भ्रष्टाचारको अन्त गर्नको लागि चाहिँ नि यो अन्ततः के हुन्थ्यो? प्रधानमन्त्री स्वयंले अख्तियार हुँदा हुँदै पनि सुशासन आयोग आफू
अन्तर्गत नै नेतृत्व गर्ने भनेर घोषणा गरिसक्नु भएको छ। त्यो चाहिँ नि अचम्म लाग्छ, हामी बाहिर पनि अचम्म मानिरहेछ। अख्तियार छ, सम्पर्क शुद्धिकरण छ, अरू सतर्कता केन्द्र छ, अरू निकाय हुँदाहुँदै पनि फेरि सुशासन आयोग। तपाईँले यसलाई कतिको औचित्य देख्नु भएको छ? यो औचित्य भन्दा पनि यो बढी सतर्क भाव हो कि भन्दा पनि अब पब्लिकलाई बताउनलाई छिँदै थिए तिनै संस्थाहरू मार्फत चाहिँ सुशासन लगायो हुन्थ्यो। अब त्यसमा सरकारबाटै बनाएर गर्दाखेरि यो गर्दा प्रधानमन्त्री स्वयंले नेतृत्व गर्ने के गर्न खोजेको तपाईँले के बुझ्नु भएको छ? अन्तर्राष्ट्रिय जगतले के गरिरहेछ? म चाहिँ नि मलाई चाहिँ नि गजबै लाग्छ, जबकि अरू क्षेत्रबाटै अगाडि बढाउनु पर्नेमा जब निकायहरू त छन् नि। प्रधानमन्त्रीले के गर्न खोजेको यसमा? किनकि महत्त्वपूर्ण निकायहरू प्रधानमन्त्री स्वयं अन्तर्गत छन्। सम्पत्ति शुद्धिकरणदेखि लिएर होइन धेरै महत्त्वपूर्ण राजस्वदेखि लिएर धेरै विषयहरू प्रधानमन्त्री स्वयंले गृह मन्त्रालय अन्तर्गतको अर्थ मन्त्रालय अन्तर्गतका अधिकार पनि प्रधानमन्त्री लिएर बस्नु भएको छ। उहाँकै पालामा सुरु भएको त्यो अरू प्रधानमन्त्रीले पनि यसलाई उ गरेन, सबै जो जान्छ त्यसलाई हटाउन चाहँदो रहन्छ। त्यो के छ के देखियो होइन, उहाँहरूले गर्न खोजेको पब्लिकलाई बताउन खोज्या होला कि सुशासन सम्बन्धी हामी संयन्त्र, जबकि सुशासन सम्बन्धी यत्र निकायहरू छन् नियमन गर्ने, उनीहरू मार्फतै भइहाल्छ। अब तिनीहरूलाई अब तिनीहरूकै काममा यता गर्दाखेरि चाहिँ यो अलिकति अप्ठ्यारै स्थिति देखिन्छ। अब रोजगारीको वर्ष भनिएको छ, आगामी दशकलाई आन्तरिक रोजगारी दशकको रूपमा पनि भनिएको छ। त्यो सँगै अर्को महत्त्वपूर्ण देशको कुल ग्राहस्थ उत्पादन जिडिपीमा झन्डै 25% योगदान गर्ने कृषि क्षेत्र चाहिँ आशा जगाउने कार्यक्रम आउँछ भनिएको छ। अब कृषिमा कृषि भूमि, कृषि सामग्री, बिमा खरिद, सम्झौता, बजार लगायतका सम्पूर्ण विषयमा राज्यले पाइलट प्रोजेक्ट ल्याउँछु भनिरहेको छ। यो पनि पुरानै हो, सब यी गफ हुन्, यो ट्विस्ट गरेका हुन् शब्दहरू यताहरू उता। मैले भन्ने यो सबै विगतका फोटोकपी यो चाहिँ नि कपी एन्ड पेस्टको कुराहरू हुन्छ, यो कुरै नगरे हुन्छ, कुरै नगरौँ। 2/3 सरकार के अरे यो कुरै बलियो सरकार, यो अब नीतितया कार्यक्रम उ गरौँ यसलाई। अब यो अब अर्को बजेटमा एउटा विषय चाहिँ अब उड्डयन प्राधिकरणलाई टुक्ट्याउनु छु भनेको छ। हाम्रो अब आकाशै ब्ल्याकलिस्टमा छ। यो चाहिँ नि प्राधिकरणको यो गर्नुपर्ने हो, संसारमा नियमन गर्ने आफै नियमन आफै उ गर्ने भन्ने हुँदैन। नियमन गर्ने निकाय चाहिँ नि फरक हुनै पर्छ हैन। त्यसले गर्दाखेरि त्यो चाहिँ नि नराम्रो भएको मलाई लाग्दैन, राम्रै लाग्छ। यो प्रयास चाहिँ उड्डयन प्राधिकरणलाई टुक्र्याउने नियमन गर्ने र अर्को फरक हुनुपर्छ। त्यो भयो भने बल्ल अलिकति सिस्टममा जान सक्छ। सरकारले तलमाथि हुन्छ कि यस्तो सुनिँदैछ, यही कारणले अब हेर्नु अब त्यो भयो भने मन्त्री स्वयंले भन्दैछन् म डिजीलाई चलाउन सक्दिनँ, त्यस्तो अवस्था, त्यति पावरफुल डिजी छन्। होइन, बुझेँ मैले, तर तपाईँको जुन भन्नुभयो नि यो गर्नै पर्ने, अब यता विद्युत प्राधिकरणमा पनि त्यो गर्नै पर्ने हो। नियमन निकाय बेग्लै ऊ बेग्लै गरेर अब त्यसले गर्दाखेरि यो जरुरी छ। यो जरुरी छ, यो चाहिँ उपयुक्त हो। छिटो भन्दा छिटो कार्यान्वयनमा आउनु पर्यो। कम्तीमा पनि युको ब्ल्याकलिस्टबाट मुलुकको आकाश हवाई क्षेत्रले उन्मुक्त पाउँछ। के भएर किन रहर हुँदैन? युरोपमा सारा एयरलाइन्सहरू नेपालमा आएर कमाएर गएका छन्। हामी चाहिँ नि प्राइभेट पनि सबै छ, पब्लिक प्राइभेट रणनीतिक साझेदार भित्राउने भनेको मैले आफै मैले 10औं वर्षभन्दा अगाडिदेखि हो, 10 वर्ष 12-13 वर्षै भयो। यो पनि के अरे नेपाल वायु सेवा साझेदार पनि हामी भित्राउँदैनौँ। खै त्यतिको सिरियसनेस। यो निजी क्षेत्रलाई चाहिँ कति उत्साहित बनायो कार्यक्रमले? निजी क्षेत्रलाई लगानी भित्राउने निजी क्षेत्रको समस्या के छ भन्दा अब उहाँहरूले के राम्रो भन्नु नराम्रो भन्नुभयो थाहा छैन। मध्यम मार्गी भने ठिकै छ। उहाँहरूले अब बिस्तारै जब बुझ्नुहुन्छ, बुझेपछि चाहिँ नि वक्तव्य निकाल्नुहुन्छ। अब अध्यादेश मार्फत अस्ति आएका कानुनहरूले चाहिँ उहाँहरूलाई उत्साहित पनि बनाएको छ, कानुन मक्ख पनि बनाइरहेको छ। त्यसकारण उहाँले उहाँहरूको सुरुमा मिठो सुन्नुहुन्छ, पछि जब भित्री रूपमा बुझ्नुहुन्छ अनि वक्तव्य निस्किन्छ, त्यसपछि उहाँहरू छुट्टै प्रतिक्रिया आउँछ। समग्र रूपमा मुलुकको यो अवस्था, दिनमा 3600 जना युवाले मुलुक छोडिरहेको अवस्थामा, मुलुकको समग्र अर्थतन्त्र नै जटिल भएको अवस्थामा, यो मुलुकको खास अहिलेको अर्थतन्त्र कहाँनिर छ
बैंक तथा वित्तीय संस्था सबैतिर निराशा भन्दा बाहेक अब केही तपाईलाई पनि छैन केही पनि सबभन्दा ठुलो उत्पादन भनेको निराशा छ यो होइन एउटा समस्या के एक ग्रुपले त्यस्तो तपाईले जुन भन्नुभयो नि त्यो रिपोर्ट चाहिँ म हेर्दिनँ मैले किन भनेर भन्दाखेरि बाहिर नजाऊ भन्ने होइन बाहिर जानी गइरहेछन् जान पाउनुपर्छ उसको अधिकार हो तर बाहिर उनीहरू गएनन् रेमिटेन्स पनि आएन होइन अब यहाँ सबभन्दा सजिलो के राजनीति गरेर देश चलाउने व्यक्तिहरूलाई चाहिँ नि रोजगारी सिर्जना गर्नुपर्छ भन्ने त्यो मनस्थिति नै भएन कि एकछिन भन्दाखेरि भनिदियो तर त्यसको लागि कामै केही गर्नुपर्ने यदि यहाँ युवाहरू यहीँ बस्ने भए त बाध्य हुन्थ्यो रोजगारी सिर्जना गर्नुपर्छ भनेर बाध्य हुन्थ्यो त्यो भएन र अर्को चिज तपाईँ हामी के बुझौँ भनेर भन्दाखेरि संसारमा कुनै पनि देशमा यङ जेनेरेसन चाहिँ अब अहिले त ओपन छ ओपन नभएको बेलामा पनि 70 को दशकमा बाध्यता हो कि रहर हो भनिरहेछन् नि होइन यो होइन यो रहर पनि हो बाध्यता पनि हो रहर कुन सेक्टरमा भन्दा अधिक चाहिँ बाध्यता रहर कुन क्षेत्रमा यङ जेनेरेसन बाहिर जान चाहन्छ पढ्नको लागि होइन अब बाध्यता के हो भनेर भन्दा देख्नु होइन के अरे सबभन्दा बढी रोजगारी सिर्जना गर्ने 34% जति निर्माण व्यवसाय क्षेत्र हो निर्माण व्यवसाय चाहिँ नि 2-3 वर्षले लगातार पर्दा तल्लो लेभलको मान्छेहरूको त रोजीरोटी नै गयो नि उनीहरू गल्फ मलेसिया नगए कहाँ जाने त्यसले त्यो बाध्यता भयो किन तल्लो लेभललाई असर गर्यो त्यत्रो त्यो त्यसले गर्दाखेरि अब रहर जसले दैनिक रूपमा काम गरेर दैनिक टार्ने त्यसले गर्दाखेरि रहर र बाध्यता चाहिँ नि हामी कहाँ त्यो दुईटै यो भा हो हुने खानेको रहर गरी खानेको बाध्यता र अर्को चिज के भयो भने यहाँ वातावरण बनाइदिने अलिकति राम्रो गरिदियो भने ती आएर यहीँ गरून् भन्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ सरकारमा भएका र हामी स्वयंले किन भनेर भन्दा देश त हाम्रो हो हामीले बनाउनु पर्छ त्यसले गर्दा देश भ्याइयो सिद्धियो भनेर भाग्ने होइन कि किनभने यो त मेरो देश हो हामी यही केही गर्नुपर्छ भन्ने त्यो सोच हामीमा घरदेखि नै आउनु पर्यो हामीले घर स्कुलिङ कसरी गरिरहेछौँ त आफ्नो बच्चालाई आफू मान्छेलाई भन्दा देश सिद्धियो भ्याइयो त जा विदेश देश सिद्धियो भ्याइयो जा विदेश त्यो होइन देश भ्याउन पाउँदैनस् मेरो पनि अधिकार छ म यहीँ बस्छु नपढेका पनि गए समस्या त्यही हो +2 सकेका पनि गए ब्याचलर सकेका पनि गए डक्टर पीएचडी गरेका मान्छेहरू पनि गइरहेछन् तपाईँले भने सही अब रोक्न सक्ने कुरो हुँदैन गाउँ बाँझो भइसक्यो खेतबारी बाँझो भइसक्यो अब बन्द हुन थाले एउटा के हो भनेर भन्दा जसरी आइटी को लागि 90s 80 को लास्टतिरको दशकमा राजीव गान्धीले आह्वानै गरेर आइटी वाला सबैलाई बेङ्गलोरमा आइटी पार्कै खोलिदियो इस्टको सिलिकन भ्याली भनेर त्यसरी आह्वान गर्यो त्यस्तै चाहिँ नि कोरियामा 80 को दशकमा त्यहाँ उहाँ कोरियनहरू सबै यो गल्फ कन्ट्रीमा गएका थिए 4-5 लाख कोरियनहरू त्यहीँ काम गर्न हामी जस्तै उनीहरूलाई सबैलाई साउथ कोरिया बोलाएर उनीहरूले गए अब कति त्यहीँ बस्छन् अधिकांश त्यस्तै प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धको बिचमा 3 लाख मान्छेहरू युरोपमा मरे जसले गर्दा त्यसको पूर्तिको लागि चाहिँ नि संसारबाट लेबरकोमा माओ सेतुङले 20,000 चाउमिनलाई देन जाओपिङ लगायत यिनीहरू 20,000 मान्छे युरोपमा गएर काम गरे बसे पढे काम गरे पछि देश आफ्नोतिर फर्के किन भन्दा देश फर्किन त कन्फर्म छ किन कसैलाई दोस्रो तहको नागरिक भएर बस्नु त मन लाग्दैन तपाईँ हाम्रै पालामा फर्किन्छन् कि पर्दैन हाम्रै पालामा मुलुक बन्छ होइन हाम्रै पालामा बन्छ बनाउनै पर्छ लाग्नै पर्छ त्यो वातावरण बनाउनु पर्छ तपाईँ हामी हो गाली गरेर मात्रै त भएन सतर्क गराए तपाईँले टिभीमा सतर्क गराइरहनु भएको छ नेताहरू शिक्षित मान्छेलाई यो देश हाम्रो हो हामीले नै गर्नुपर्छ हामीले नै बनाउने हो कोही आएर बनाइदिँदैन त्यसले गर्दाखेरि त्यो खालको सोच हामीले विकसित गर्नु पर्यो किन भनेर भन्दा आर्थिक समृद्धि हो आर्थिकै कुरा रहेछ पैसाकै कुरा रहेछ अब त्यसलाई देखाएर एक थरी मान्छेले चाहिँ अब नेता बदल्ने काम नसकिने भयो अब व्यवस्था बदल्नु पर्छ अनि मात्रै देश बदलिन्छ देश बदल्छ डेमोक्रेटिक सिस्टम बदलेर के लिएर आउनु चाहिँ त्यस्तो राज संस्थाको चर्चा भइरहेछ हैन बुझे मैले चर्चा हैन यो सिस्टम संसारमा उत्कृष्ट सिस्टम हैन यो गणतन्त्र हैन
मतलब डेमोक्रेटिक सिस्टम, प्रजातन्त्र, लोकतन्त्र, लोकतन्त्र त सबभन्दा उत्कृष्ट होइन। यो उत्कृष्ट सिस्टम बाहेक संसारमा के छ त अरू? कि कम्युनिजम छ कि तानाशाह छ। अब तानाशाह र कम्युनिजममा के लिएर आउने त? त्यो सोध्नु पर्यो। योभन्दा उत्कृष्ट त्यो हो भने एउटा व्यक्तिलाई अधिकार दिएर आउने सिस्टम लिएर आउने कि जनताले आफ्नो अधिकारबाट चुनेर बनाएर निकाल्न पाउने, बनाउन पाउने, राख्ने, त्यसमा त सोच्नु पर्यो। त्यसले गर्दा त नेपालीले कति नबुझिए पनि हुन अलिकति यो शासकीय स्वरूपमा बदल्यो भनेदेखि मुलुक बन्छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री? ट्रम्पले के गर्यो? ट्रम्पले हेरौँ न अहिले सारा संसारमा ऊ प्रत्यक्ष निर्वाचित राष्ट्रपति, सारा अमेरिकनहरूलाई नै प्रब्लम। अमेरिकाको चाहिँ नि ऊ गर्दाखेरि मैले चिनेका मान्छेहरूसँग सोधेको छु, त्यहाँ मैले चिनेका मान्छेहरूसँग सोद्धाखेरि इन्फ्लेसन कम हुने भनेको झन् बढी भएको छ, महँगी झन् बढेको छ। के अर्थ भयो? अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि अमेरिकाको साख गिरिरहेछ, डलरको भाउ सुरुमा बढेको थियो, घटिरहेछ। त्यसको अर्थ के भयो? त्यसले गर्दाखेरि एउटा व्यक्तिलाई ट्रस्ट गर्दाखेरि पनि के समस्या आयो भनेर भन्दाखेरि यसमा त पात्र आइदियो भने अनि के गर्नुहुन्छ? त्यसले गर्दाखेरि कार्यकारिणी भन्ने ऊ भन्ने भन्दा पनि यो किन राम्रो भनेर भन्दा तपाईँ पात्रलाई तुरुन्त चेन्ज गर्न सक्नुहुन्छ। अमेरिकामा त सक्नुहुन्न, आवधिक निर्वाचन मार्फत हटाइदिन सकिन्छ। अमेरिका अथवा यही संसदीय प्रक्रियाबाट पनि अविश्वास प्रस्ताव गरेर त्यहाँ सकिँदैन। त्यसले गर्दाखेरि त्यता मेरो विचारमा है मान्छेलाई मलाई कन्भिन्स गर, म त कन्भिन्स छैन। त्यही हो। तपाईँ चाहिँ लोकतन्त्रमा नै विकास, लोकतन्त्रमा समृद्ध आउन सक्छ, लोकतन्त्रमै आर्थिक सबलीकरण हुन सक्छ भन्ने पक्षमा हुनुहुन्छ? सकिन्छ, पुरै मजाले सकिन्छ। तर लोकतन्त्रका नाममा लुटतन्त्र चाहिँ भयो नि त, लुटतन्त्र भइरहेछ। अब तपाईँले भोट दिँदाखेरि कसलाई दिनुहुन्छ? यो मान्छे फटा बदमास डन हो भन्दा भन्दै त्यही डनलाई भोट दिएर जिताएर मन्त्री बनाउनु भएको छैन? अनि किन भन्दा मैले चिनेको साथी हो, मलाई काम लाग्छ भने मुलुकको हेर्ने मान्छेले भोट दिँदाखेरि राम्रो असल मान्छे जसले राष्ट्रको लागि गर्छ थाहा हुन्छ नि यार यो मान्छे कस्तो हो, हुँदैन? यो राम्रो कि नराम्रो थाहा हुँदैन। थाहा पाइ फटा मान्छेलाई भोट दिएपछि त दुःख पाउनु त। तपाईँलाई यो अवस्थामा तपाईँलाई यो मुलुकको अर्थमन्त्री बनाइदिएको भए अथवा बन्ने अवसर प्राप्त गर्नु भयो भने तपाईँले के गर्नुहुन्थ्यो? यो मुलुकको सुधारको लागि राष्ट्र बैङ्क एउटा गभर्नर भइसकेको नसोध्नुहोस् त्यो अहिले, नसोध्नुहोस्। कुनै बेला भइयो भने चिरञ्जीवी नेपालले चाहिँ के गर्थ्यो होला, के गर्न सक्छ होला यो मुलुकको अर्थतन्त्र? बुझेँ तपाईँले भने परिवर्तन खोजिरहेछ। अरू के होइन, मेरो रिफ्लेक्सन म गभर्नर हुँदाखेरिको राष्ट्र ब्याङ्क, म हुन्जेलसम्मको र मैले छोडेपछिको त्यही हेरे भयो। अरू त्योभन्दा बढी केही हेर्नै पर्दैन। तपाईँले नेतृत्व गर्नुभन्दा अगाडिको राष्ट्र बैङ्क, नेतृत्व गरिसकेको राष्ट्र बैङ्क र नेतृत्व गरेर छोडिसकेको राष्ट्र बैङ्क, त्यही तीनटा हेर्नुहोस् के के गर्न सक्छु भने थाहा भइहाल्छ। भने तपाईँसँग भिजन छ, जे होस् त्यही हेर्नु। मैले प्रश्न यो किन गरिरहेको छु भन्दाखेरि मानिसहरू चाहिँ यो मुलुकको आम नागरिकहरू यो मुलुकको सबलीकरण, समृद्धिकरण, आर्थिकको सबलीकरण गर्न चाहने पात्र चाहिँ मान्छेले खोजिरहेको विकासका, आर्थिक विकास र समृद्धिको जसले मूर्त रूप दिन सक्छ त्यस्ता पात्रहरू खोजिरहेछन् मान्छेले। मान्छेलाई खाना पुगिरहेछन्, मान्छेलाई दैनिक कार्य मान्छे मैले आफैले त्यस्तो खालको हेरिरहेको छु मान्छे। तपाईँले हेर्नु भएको छ के हो भनेर भन्दा गफ गर्ने मान्छे त्यहाँ धेरै भयो, मिठा मिठा गफ गर्छन्। साँच्चै यसले पायो भने त गर्ला कि भन्ने जो गरेको मान्छे छ त्यसलाई हेरौँ, जसलाई जिम्मेवारी दिएर कुनै संस्था जिम्मेवारी दिया होला या मुलुकै जिम्मेवारी दिया होला, कुनै सेक्टर जिम्मेवारी दिया होला, त्यो त्यस्ता मान्छेलाई मूल्याङ्कन गरौँ। मेरो भनाइ नै त्यही छ। त्यसले गर्दाखेरि तपाईँले मलाई सोधेको प्रश्न पनि त्यही हो। मेरो मूल्याङ्कन भने राष्ट्र ब्याङ्कमा मैले गरेँ काम। फेरि राष्ट्र ब्याङ्कको नेतृत्व गर्ने अवसर पाउनु भने होइन, त्यो यो यतातिर जाँदै नजाउँ। यो के हो राष्ट्र ब्याङ्कको नेतृत्वको सवाल? लाजै भइसक्यो होइन, तपाईँलाई लाज होइन, आम मान्छेले थाहा पाइसके, आम मान्छेलाई नि लाज भने लाज सबैलाई। अब हामी त त्यहाँ
बसेर काम गरेका भोगेको, मान्छेलाई, देखेको, बुझेको बिचारा मान्छे। त्यहाँको कर्मचारीहरूलाई एकदमै ह्युमिलिएटिङ। वार्षिक उत्सव राष्ट्र बैंकले प्रमुख नपाइकन बितायो होइन भनौँ न। अब त्यसले गर्दाखेरि अत्यन्त यो दुर्भाग्य हो, यस्तो हुनु नपर्ने हो। तपाईँले कति बुझाएर राष्ट्र बैंकको प्रमुख हुनुभएको थियो गभर्नर? हजुर कति बुझाउनु भएको थियो गभर्नर बन्नको लागि? त्यस्तो नचाहिँदो कुरो सोध्दै नसोध्नुहोस् न। अहिले हल्लै सुशील त्यही छ। कोइराला बेकार हल्लै त्यही छ। सुन्नुभयो नि तपाईँले? सुशील कोइराला सम्झिनुहोस्, त्यही हो। साधकी मान्छे सम्झिनु त्यही हो। मलाई थाहा छ तपाईँ 2 रुपियाँ तिर्नु भएको छैन। त्यो म कुनै पनि ठाउँमा होइन छैन त्यो त्यस्तो चिज मसँग त्यो सुनिलजी नगर्दै। तर आज 100 करोडको चर्चा भइरहेछ मुलुकमा। त्यो गर्ने मान्छेहरू होइन नि, यो एउटा ग्रुपले लगाइरह होला चर्चा, त्यो गर्ने त्यो के छ प्रतिस्पर्धीले मुख खोल्न थालिसके। मलाई यतिसम्म मागियो भनेर भन्न थालिसके। त्यो त बदमासी हो। कसले माग्यो के माग्यो त्यो भन्नु पर्यो नि। पूर्व गभर्नरहरूले खेलो भइरहेछ भने त्यो त अब कुन इन्ट्रेस्टमा उहाँहरूले भन्नुभयो। तर राष्ट्र ब्याङ्क अहिलेसम्मको स्थितिमा पैसाबाट गभर्नर छान्ने ठाउँ चाहिँ नि भएको छैन अहिलेसम्मको रिकर्डेड। यो अगाडिको गभर्नर साहबदेखि लिएर सधैँ रिकर्डेड नै छ। तपाईँ यो विषय ठोक्का गर्नै सक्छु भन्नै सक्छु। नागरिकले पत्याउँदैन होइन नपत्याउनु त आफ्नो ठाउँमा छ। नागरिकले पत्याउनु पर्यो नि। राष्ट्र ब्याङ्क नै तलमाथि भयो भने होइन केन्द्रीय ब्याङ्कको हुँदैन, त्यो गर्ने कोसिस पनि गर्न हुँदैन। त्यो गर्ने कोसिस हुने बित्तिकै आर्थिक नीतिगत कुराहरूमा चाहिँ ठुलो हेरफेर भएर देशको अर्थतन्त्र नै डामाडोल हुन्छ। त्यसले गर्दा यो दुस्साहस सायद शासन चलाउने मान्छेले पनि गर्छन् जस्तो लाग्दैन मलाई। स्वार्थ समूहले आफ्नो उम्मेदवार स्वार्थ समूहले आफ्नो उम्मेदवारहरू होइन। नेगेटिभ सोच त भुसुकै छ मुलुकमा, एकदमै बढी छ। आफू भयो भने ठिक, भएन भने पैसा खाएर भयो ऊ भयो भन्ने। तर नेपाल राष्ट्र ब्याङ्कको केसमा जति भए गभर्नरहरू जति भयो योभन्दा अगाडि सम्म आजको मितिसम्म यस्तो केस आउँदै आएको छैन। अहिले हल्ला सुन्दाखेरि म आफै अचम्मित भएको छु। यो गलत हो, यो भाष्य स्थापित गर्न दिनु पनि हुँदैन। यो भयो भने देश चौपट्टै हुन्छ, दुर्भाग्य हुन्छ। त्यसले गर्दा यो टपिक पनि एक लाइनमा कस्तो पात्र ल्याउनु पर्छ? यहाँ टोटल अर्थतन्त्र बुझेको, अर्थतन्त्र बुझेको पनि हुनु पर्यो। र एउटा चाहिँ तपाईँलाई के भन्छु भने इन्टिग्रिटी भएको, अर्थतन्त्र बुझेको, अहिले ग्रे लिस्टमा परेको छ, त्यसमा निकाल्न सक्ने नेतृत्व क्षमता र सरकारका व्यक्तिहरूलाई, चाहे प्रधानमन्त्री होस्, अर्थमन्त्री होस्, सभासदहरू सबैलाई हजुर यो कारणले यो कुरा हुन सक्दैन भनेर भन्न सक्ने, आँखामा आँखा मिलाएर भन्न सक्ने व्यक्ति आउनुपर्छ। हस् हजुर भन्ने आयो भने हुन्छ। राष्ट्र ब्याङ्कलाई काम छैन, काम हुँदैन, गाह्रो हुन्छ। काम भयो भने त्यसले बिगार्छ, त्यो बिग्रिन्छ। त्यसले यसम्यान भन्दा पनि त्यो खालको व्यक्ति चाहिन्छ। त्यसले गर्दा प्योरली इन्डिपेन्डेन्टली मुभ हुने संस्था हो। त्यस कारणले गर्दा एउटा प्रश्नको जवाफ दिनु तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न? महाप्रसाद अधिकारीको नेतृत्व चाहिँ कस्तो रह्यो भन्नुहोस् त? होइन ठिक होइन, त्यो मान्छेले अर्कै कुरा गरिरहेछन्। होइन, उहाँहरूले जसले जे कुरा गरे पनि इन्टिग्रिटी भएको छैन मान्छे। के अरे उसले नचाहिँदो काम चाहिँ नि गरेको छ। तर राम्रो काम पनि गर्न सकेन भन्ने होइन, त्यो त अब नचाहिँदो काम चाहिँ नि उसले गरेर अर्थतन्त्रलाई बिग्रिन चाहिँ नि दिएन, सपार्न पनि सकेन भन्ने होइन। होइन त्यो मान्छेले आफ्नो सोच हो है, तर त्यो बिग्रिन दिएन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो हामीलाई चाहिँ सपार्ने राष्ट्र बैङ्कको प्रमुख चाहिएको छ। सपार्ने स्थिर राख्ने खालका मान्छेहरू होइनन्। त्यसो भए खोज्नु पर्यो कोही राम्रो छन् नि, बजारमा भुसुकै छन् मान्छेहरू, भुसुकै छन्। त्यही हो कि अब संस्था चलाउनलाई चाहिँ गाह्रो छ। जो पात्र आए पनि एउटा लालसेना लगाउँछन्, उसको पछाडि यो छ, त्यसको पछाडि यो छ। सरकारै तलमाथि हुने जस्तो देखिँदैछ राष्ट्र बैङ्क। त्यो धितोपत्र बोर्डको हेर्दा त कोही त्यस्तो हुन्छ कि जस्तो देखिन्छ। त्यो नहोस् त्यो। पुष्पकमल लाल प्रचण्डले प्रश्न भने राष्ट्र बैङ्कमा तलमाथि भने हामी छौँ है
पछाडि कांग्रेस पार्टी सभापति शेरबहादुर देवालाई उहाँले भनिसक्नु सार्वजनिक मञ्चबाट। सुन्नु सुनिलजी, यो के छ भन्दा धितोपत्र बोर्डको केसमा करिब त्यस्तै भयो। देख्नुभयो कस्तो धितोपत्र बोर्डको? त्यसले गर्दा राष्ट्र ब्याङ्कमा त्यो नहोस्, किन केन्द्रीय ब्याङ्क चाहिँ नि वित्तीय स्थायित्वको लागि प्रमुख भूमिका खेल्ने संस्था भए हुनाले त्यहाँको नेतृत्व चाहिँ नि लाई त्यति हल्का रूपमा चाहिँ नि नलिएर आउँ र नलिउँ, त्यति हो मैले भने। ठ्याक्कै अन्तिममा बजेट अब कस्तो आउनुपर्छ? यस्तो बजेट आओस् कि बजेट यो अवस्थामा तपाईँले भनेको कुरा अचूक उपाय साबित होस्। अचूक उपाय मध्यअवधि समीक्षामा घटाउन नपरोस्, एउटा राजस्व यथार्थपरक राख्नु पर्यो, जसले गर्दा अहिले राजस्व 14 खरब 19 अरबमा चाहिँ जम्मा 8.5 खरबको मात्रै अहिलेसम्म 8 महिनामा उठेको, 8.5 भनौँ एक किसिमले 40 भनौँ 60% को हाराहारीमा अझै पनि राजस्व उठाउन गाह्रो स्थितिमा छौँ। त्यसले गर्दा राजस्वको टार्गेट चाहिँ नि एकदमै यथार्थपरक हुनु पर्यो भन्ने कारण पुँजीगत खर्च चाहिँ नि घटाउनु भएन हैन, पुँजीगत खर्च र नचाहिँदो आयोजनाहरूमा चाहिँ नि पैसा लिनु भएन, जुन चाहिँ नि भनेको आयोजना भार चाहिँ नि गर्नु, वैदेशिक सहायताको नाममा वैदेशिक सहयोग अथवा वैदेशिक ऋणको नाममा मुलुकका नागरिक मर्नु भएन। 27 खरब पुग्यो, बस 27 खरब पुग्न लाग्यो 67 अरब 26 खरब 67 अरब ऋणको 4 खरब 2 अरब रुपियाँ हामीले छुट्याएको अस्तिसम्मको स्थितिमा 2 खरब चान्चुन चाहिँ नि हामीले ब्याज र साँवा र ब्याज तिर्दै भनेपछि ऋण तिर्नको लागि फेरि ऋणको ब्याज तिर्नको लागि ऋण त्यो स्थिति नहोस् हैन। अब त्यस कारणले गर्दा तपाईलाई क्लियरली भन्दाखेरि वित्तीय अनुशासन क्लियरली हुनु पर्यो र अहिले मुलुक ग्रे लिस्टमा परेको हुनाले दाती निकाय लगायत संस्थाहरूले धेरै पैसा ऋण र सहयोग कम दिन सक्छन्, जसले गर्दा अन्तर्राष्ट्रिय स्थितिमा अलिकति नेपाललाई सतर्क भएर अन्तर्राष्ट्रिय समुदायबाट हेरिरहेको बेलामा अत्यन्त सन्तुलित सानो आकारको बजेट, जसले गर्दा मध्यअवधि समीक्षामा घटाउनु नपरोस्, जसले गर्दा एकदम आवश्यक क्षेत्रमा मात्रै लगानी गरेर जुन नीति तथा कार्यक्रममा आएका कुराहरू छन् त्यसलाई साँच्चै मूल्याङ्कन गर्ने हो भने बजेटको स्वरूपमा परिवर्तन हुनुपर्छ। त्यही हो। अन्तिममा धेरै अहिले पछिल्लो समय राजनीतिज्ञहरूले नेताहरूले चाहिँ यी ब्याङ्कहरू चाहिँ अराजक भयो भनिरहेछन्। कारण के नि? खोइ त्यही सबै ब्याङ्क कहिले पनि के भन्न खोजेको? अब समस्या के छ, राजनीतिक नेताहरूले ब्याङ्क र सहकारीलाई एउटै सोच्नु भएको छ, त्यो होइन। ब्याङ्क भनेको ब्याङ्क अराजक हुनै पाउँदैन, केन्द्रीय ब्याङ्कले लगाम कसिहाल्छ, केन्द्रीय ब्याङ्क नै हो लगाम कस्ने। अहिले करिब 4 वर्ष सुन्नुहोस्, 4 वर्षमा अत्यन्त न्यून छ ब्याज दर, 8.4 मा आएको छ ब्याज दर नै अत्यन्त न्यून 4 वर्षको दौरानमा। भनिसकेपछि ब्याज दर न्यून, ब्याङ्कमा पैसा प्रशस्त छ। अब जानु बित्तिकै गलत होइन, गलत जानु राम्रो मान्छेहरूले लगानीको ऋण लिएर लगानी गर्ने आँट गर्न सकिरहेको छैन। आँट गर्ने कारणदेखि वातावरण राम्रो हुनुपर्ने, यसबाट मैले कमाउँछु भन्ने त्यो सुन्नु न, तँ कमाउँछु भन्ने वातावरण देख्नु पर्यो तब पनि लगानी गर्नु दायित्व हो नि। हो, राष्ट्रले त्यो बनाउनु पर्यो। यो कमाउँछ लगानी गरेपछि त्यो जब आत्मविश्वास बढ्दैन तबसम्म लगानी हुन गाह्रो हुन्छ। सबै अर्थतन्त्रदेखि अहिलेको सबैको निराशाका 4 कारण, एउटा अस्थिर राजनीति, एउटा चरम भ्रष्टाचार, अर्को अदालत, अर्को कर्मचारी संयन्त्र र अर्को चाहिँ ब्याङ्क भनिरहेछन्। ब्याङ्कको चाहिँ नि म होइन, त्यो तपाईँले ब्याङ्क मलाई देखेर ब्याङ्क भनिरहेछ होइन। हेर्नुहोस्, ब्याङ्कको नियमन निकाय केन्द्रीय ब्याङ्क हो। केन्द्रीय ब्याङ्कले ब्याङ्कलाई अराजक हुन दिँदैन। ब्याङ्क अराजक भयो भने कारबाही भएर ब्याङ्कै डुब्छ, सिद्धिन्छ। त्यसले गर्दा ब्याङ्क अराजक छैन। नेपालमा अनुशासित र सिस्टममा चलेको संस्था भनेकै र राम्रो संस्था अहिलेसम्म
बैंक र बैंक वित्तीय संस्था हो। ठ्याक्कै केन्द्रीय समय- बैंकले नियमन गर्छ। ठ्याक्कै समय सक्यो। समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सुनिलजी। आज हामीले विशेष गरी सरकारले प्रस्तुत गरेको 82-83 को नीति तथा कार्यक्रम र त्यसमा समेटेका विषयवस्तु, मुलुकको समग्र अर्थतन्त्र र अहिलेको अवस्था र त्योसँगै अहिले बहुत चर्चाको विषय गभर्नर र ग्रे लिस्ट नेपाल कसरी उम्किने, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्र बैंकका नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर अर्थविद डाक्टर चिरञ्जीवी नेपाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट टोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।